माननीय सदस्य कृष्ण भुटेल जी, सीडीओ साहब, उप प्रमुख जी, नगर पालिका र एउटा मात्रै गाउँपालिका का प्रमुख उप प्रमुख जीहरु, जिल्ला समन्वय समिति का सदस्य जीहरु, आमन्त्रित अतिथि जीहरु, कर्मचारी साथीहरु, म सर्वप्रथम यहाँको यो पाँचौँ जिल्ला सभा भव्य र सभ्य रूपमा सम्पन्न होस्, भर्खरै प्रमुखजीले जे उद्देश्य हामी पुरा गर्छौँ, आगामी वर्ष अन्तिम वर्ष पनि हो, हामी पुरा गर्छौँ भन्ने जुन सङ्कल्प लिनुभएको छ ती सङ्कल्पहरू पुरा हुन् म यसको लागि शुभकामना दिन चाहन्छु। आज कार्यक्रमका प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्रीजी, चितवन जिल्ला साँच्चै विगतमा 76 जिल्ला अहिले 78 जिल्ला त्यसै भनिएको होइन, हाम्रा केही विशेषताहरू छन्। म देवघाट क्षेत्र विकास समितिका अध्यक्ष सदस्यजीहरूलाई देखिरहेको छु कि देशका एउटा पवित्र धार्मिक स्थल यही चितवनमा पर्दछ, जो हजारौँ वर्षदेखि नेपालको पशुपतिनाथ मुक्तिनाथ पछिको तेस्रो गन्तव्य हो धार्मिक दृष्टिकोणले भनेर गर्वका साथ भन्न सकिन्छ। त्यसै गरी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज, जहाँ हात्ती, बाघ, गैंडा एउटै जङ्गलमा बस्ने, विश्वभरि तिनवटा जङ्गल छ त्यसमध्ये एउटा जङ्गल हो, विश्वभरि पाउने झन्डै 9% चराहरू यस निकुञ्जमा पाइन्छ, त्यस किसिमको एउटा अन्तर्राष्ट्रिय धरोहर पनि यही चितवनमा छ। वाल्मीकि आश्रमको आफ्नै ऐतिहासिकता छ, तर हामीले त्यसको रक्षा संरक्षण राम्रोसँग गर्न सकेका छैनौँ। अहिले पनि जानुपर्दा इन्डिया भएर जानुपर्ने निकै असुविधाहरू छन्, तर त्यसको ऐतिहासिकता पनि कम छैन। पूर्वमा एउटा, पश्चिममा एउटा रानी खोलिदिनु पर्यो भनेर सभा प्रमुखजीले चाहिँ भन्नुपर्ने अवस्थाहरू पनि विद्यमान छ। किसानलाई त्यो ढङ्गको सेवा सुविधा हामीले दिन सकिरहेका छैनौँ। नारायणी नदी हाम्रो आफ्नै एउटाको ठुलो सम्पत्ति छ, हामीले दासिङ्गाबाट गोलाघाटसम्म पानी जहाज मजाले चलाउन सक्ने अवस्था छ, त्यसको ऐतिहासिक दासिङ्गाको आफ्नै ऐतिहासिक रूपमा स्थापित सरकार हो। यद्यपि त्यो सरकार हुँदाहुँदै पनि हामीले जिल्ला विकास समिति तत्कालीन र अहिलेका जिल्ला समन्वय समितिलाई संवैधानिक रूपमा स्पष्ट रहेछ भने सरकारको रूपमा स्थापित गर्न सकेनौँ। र यति हेर्ने हो भने जिल्ला समन्वय समिति समन्वय र अनुगमनको दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण भूमिका सबै पालिकाको संयोजन गर्ने सबभन्दा महत्त्वपूर्ण संयन्त्र हो। यो संयन्त्रको आज सभामा मलाई पनि दुई शब्द हिजो मात्र बेलुका आएको, आज बोल्ने अवसर पाउँदा मलाई हर्षित लागेको छ। र मूलत म जिल्ला प्रशासन र समग्र जिल्लाको प्रशासकीय अधिकृतको हैसियतले म तपाईँलाई केही कुरा राख्न चाहन्छु। हाम्रो मूलत काम भनेको शान्ति सुव्यवस्था कायम गर्नु हो। जब हामी विकासका हरेक कनेक्टिभिटीको कुरा हामी फर्स्ट गर्छौँ, हामी कनेक्टिभिटी होइन, हामी सेक्युरिटी फर्स्ट भन्छौँ। पहिला सेक्युरिटी, त्यसपछि मात्रै कनेक्टिभिटी, त्यसपछि मात्रै समृद्धि, समृद्धि र सुशासनको हामी परिकल्पना गर्न सक्छौँ। समृद्धि र सुशासनको लागि पहिलो सेक्युरिटी हो। यथार्थमा भन्ने हो भने यहाँ पालिकाका सबै मेयर साहबहरू हुन्छ, प्रमुखज्यूहरू हुन्छ, जिल्लासभा प्रदेश सभाका सबै मान्यज्यूहरू हुन्छ, माननीय मुख्यमन्त्रीज्यू हुन्छ। आज साँच्चैकै रूपमा आत्मसात गरियो भने हामीले सेक्युरिटीको लागि कति बजेट छुट्यायौँ आज कल्पना गरौँ। मलाई लाग्छ तपाईँहरूले धेरै गर्नुभएको होला, यसो आत्मा आलोचना गर्ने हो भने छैन होला। म तपाईँहरूलाई विशेष रूपमा आज जिल्ला सभामा हार्दिक अनुरोध गर्छु, कमसेकम सेक्युरिटी फर्स्ट हो। तपाईँ सुरक्षित रहनु भएन भने तपाईँ सुत्न पाउनुहुन्न, तपाईँको मनमा हरेक कुराहरू कल्पनाहरू हुन्छ, त्यसले हरेक सृजना गराउँछ, तपाईँलाई नै घातक बनाउँछ भने पहिलो हामी सुरक्षा हो। सुरक्षालाई आधारभूत रूपमा लिए तपाईँहरूले आफ्नो स्रोत व्यवस्थापन गर्दिन म हार्दिक अनुरोध गर्छु। र म प्रशासकीय प्रमुख हैसियतले जिल्लामा शान्ति सुव्यवस्था कायम गर्नको लागि हाम्रा 24 घन्टा खण्ड नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै राष्ट्रिय अनुसन्धान र त्यस अन्तर्गतका अर्को नेपाली सेना जहिले पनि यहाँ खटिएको अनुरोध पनि गर्न चाहन्छु। दोस्रो कुरा भनेको हाम्रो सार्वजनिक सेवा प्रभावकारी बनाउने हो। हाम्रो चाहे स्थानीय सरकारको होस्, चाहे जिल्लाको होस्, समग्र रूपमा चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउने र जिल्लामा सुशासन कायम गराउने काम मलाई लाग्छ हामीले काहीँ न काहीँ हाम्रो लिङ्केज छ, स्थानीय सरकार र हाम्रो बिचमा समन्वय छ। म दोस्रो पाटो सार्वजनिक सेवाको प्रभावकारी सुशासनको कायम गर्नको लागि म तपाईँहरूसँग विशेष रूपमा अपिल गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ विपद छ, अहिले मात्रै विश्वव्यापी रूपमा आएको कोभिड, अहिले मात्रै भर्खर
जुन रूपमा आइरहेको छ कोभिडको व्यवस्थापन गर्न वा रोकथाम नियन्त्रण र व्यवस्थापन गर्नको लागि जुन स्थानीय सरकार संघीय सरकार र प्रदेश सरकारको जुन एउटा समन्वयकारी भूमिका रह्यो त्यसले पनि तीन तहको सरकारको बीचमा एकदम समन्वय जरुरी छ सहजीकरण जरुरी छ यसले मात्रै त्यस्ता महामारी विपदहरूमा सहज रूपमा हामी लड्न सक्छौँ त्यसर्थमा पनि हामी विपदको दृष्टिकोणले त्यो मात्रै होइन यहाँ चाहिँ अरू प्राकृतिक रूपमा आउने विपदहरू छन् मानवीय रूपमा आउने विपदहरू छन् ती विपदका घडीहरू पनि हामी स्थानीय सरकार त्यसपछि सङ्घीय सरकार प्रदेश सरकार हातमा हात नलाउनु जरुरी छ विपदको कारणले पनि हामी बिचमा त्यो जिल्ला सभाको आफैमा महत्त्व छ समन्वय र सहजीकरणको दृष्टिकोणले हेर्नु भने यो चाहिँ यो मेरो कोर फङ्सन हो जति पनि स्थानीय सरकार छ प्रदेश सरकार छ सङ्घीय सरकार छ त्यही भित्रका जति पनि राजनीतिक दल छ आदरणीय नेताहरू हुन्छ कर्मचारी साथीहरू हुन्छ हामी बिच सबैको समन्वय र सहजीकरण गर्ने जति जिल्ला समन्वय समितिले समन्वय र सहजीकरण गर्छ मेरो पनि करिब त्यही भूमिका हो समय र समाजका सहजीकरणको दृष्टिकोणले म तपाईँहरू सबैलाई आह्वान र अपिल गर्न सक्छु तपाईँहरूको हरेक विकासात्मक रेखाको कुरामा होस् चाहे कुनै न कुनै तपाईँको अरू तपाईँको विकासको क्रममा तपाईँको लक्ष्यको क्रममा चाहिँ अवरोध भयो भने त्यो अवरोधमा हामी सहज गर्न तयार रहेको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु हामी प्रदेश सरकार जो हामीले गएको 74 सालमा निर्वाचित भएर आएपछि यो प्रदेशलाई कसरी एउटा समुन्नत एउटा चाहिँ व्यवस्थित र चाहिँ एउटा सुशासित एउटा चाहिँ प्रदेशको रूपमा अगाडि बढाउने भन्ने कुराको लागि एउटा निरन्तर अभ्यासमा छौँ यसै सिलसिलामा गएको भाद्र 23 गतेबाट हामीले हाम्रो अष्टलक्ष्मी उहाँ शाक्य मुख्यमन्त्रीज्यू रहेको उहाँको नेतृत्वमा अहिले प्रदेश सरकार रहेको छ र यसले यो एउटा नीति र प्रदेश सरकारलाई व्यवस्थित ढङ्गबाट अगाडि लैजान निम्ति प्रयत्न गरिरहेको छ र यो सरकार भनेको एउटा चाहिँ अघिल्लो सरकारको एउटा निरन्तर अविच्छिन्न उत्तराधिकारवाला संस्था हो त्यस कारणले गर्दाखेरि हामीहरू जहाँ जति समयसम्म रहन्छौँ यो प्रदेशलाई व्यवस्थित रूपबाट अगाडि बढाउन प्रयत्न हुनेछ र अगाडि बढाइनेछ यो चितवन जिल्ला एउटा विकासको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण जिल्ला छ नेपालको केन्द्रभागमा छ माननीय मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ हाम्रो सभालाई उहाँले उद्घाटन गरिसक्नुभएको छ र हामीले यो चितवनलाई खास गरी चार क्षेत्र छ चितवनमा एउटा चाहिँ हाम्रो पूर्व चितवन अर्को पश्चिम चितवन एउटा पहाडी चितवन र माडी हामीले यो चारवटा जुन क्षेत्र छ यो चारवटा क्षेत्रको अलग अलग किसिमको चाहिँ एउटा चाहिँ परियोजना बनाएर एकीकृत गरेर हामीले विकास गऱ्यौँ भने हामीले चाहिँ समग्र चितवनको विकास गर्न सक्दछौँ यो ठाउँबाट हामीले यो ठाउँबाट मात्रै हामीले विकास गऱ्यौँ हामीले योजना बनायौँ भने यो समग्र चितवनको विकास हुन सक्दैन त्यसै चितवन भन्ने बित्तिकै पहाडी चितवन पूर्व चितवन पश्चिम चितवन र माडी यसको समग्र अलग अलग परियोजना बनाएर हामीले गऱ्यौँ भने यसलाई व्यवस्थित चितवन हामी बनाउन सक्छौँ र यतिले मात्रै हाम्रो चितवनले गर्नुपर्ने दायित्व पुरा गर्न सक्दैन यसको लागि हामीले दाउन्नेदेखि यता मकवानपुरको फुर्के च्याउ मकवानपुरको फुर्के चौरदेखि दाउन्नेसम्मको 4788 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र एउटा झन्डै 40 लाख मान्छे बस्न सक्ने एउटा राम्रो सिटीको एउटा परिकल्पना गरेका छौँ र त्यो परिकल्पनालाई साकार पारेर मात्रै हामीले एउटा अन्तर्राष्ट्रिय मापदण्डको एउटा सहर हामी यहाँ बनाउन सक्छौँ त्यस सिलसिलामा हामीले अहिले हामीले जिल्ला समन्वय समितिको पहलमा यहाँहरूले मलाई नै अनुरोध मेरै समयोचोक्तमा अनुरोध गरेर हामीले एउटा चाहिँ चितवनको इतिहास वर्तमान र परिकल्पना समेटिएको पुस्तक भर्खरै हाम्रो मुख्यमन्त्रीज्यूले अनावरण गर्नुभएको छ त्यसमा पनि हामीले उल्लेख गरेका छौँ कि भने भविष्यमा चितवनलाई एउटा अन्तर्राष्ट्रिय स्तरको सहर मापदण्ड भएको सहर बनाउनु पर्दछ हाम्रो नारायणी र राप्ती यो महत्त्वपूर्ण हाम्रा नदीहरू छन् यो नदीहरूको कनेक्टिभिटी नारायणी र राप्तीलाई राप्तीमा बाढी आएको बेलामा नारायणीमा पठाउन सक्ने नारायणीमा पानी आएको बेलामा राप्तीमा पठाउन सक्ने र त्यो पानीलाई डुलाएर जल यातायात गर्नसम्मको एउटा चाहिँ त्यस्तो किसिमको एउटा महत्त्वाकाङ्क्षी सोच समेत यसमा राखिएको छ र अरू विकासका अहिले स्थानीय अहिले गर्नुपर्ने कुराहरू पनि हामी यसमा सबै रूपमा समेटेका छौँ र यो पुस्तक निकाल्नका लागि गएको 3-4 वर्षदेखि हामीलाई यस्तो किसिमको सोच लाग्यो कि वास्तवमा भन्यो भने चितवनमा धेरै हाम्रा लेखकहरूले धेरै किताबहरू लेख्नुभएको छ त्यो धेरै लेखहरू आएका छन् तर अलग छिटफुट रूपमा रहेको छ चितवनको इतिहास धेरै लामो इतिहास धेरै लामो राणाकालीन इतिहास छ चितवनमा चाहिँ बेलायतका चाहिँ महारानीहरूले हाम्रो जङ्गलमा भ्रमण गरेको इतिहास छ यहाँ शिकार खेलेको इतिहास छ र त्यस्तै गरी विभिन्न इतिहासहरू छ र 13 सालमा कृष्णबम मल्ल र जनक शर्माले भूरियोजना बनाएर व्यवस्थित चितवन बनाएको इतिहास छ यो विभिन्न इतिहासहरू छन् धार्मिक राजनीतिक सामाजिक सांस्कृतिक
भौतिक विकासका विभिन्न इतिहासहरू छन्, यो सबै कुराहरूलाई एउटै किताबमा समष्टिगत रूपबाट राख्ने हो भने र त्यसपछि भोलिको पिँढीको लागि हामी चितवनलाई सुरक्षित गर्न सक्दछौँ। अहिले राज्य संरचनाको क्रममा अलिकति हाम्रो जिल्लाहरू नरहँदा चितवनको नामै पनि नरहने हो कि भन्ने पनि हामीलाई आशंका रहिरहेको थियो। त्यस कारणले भोलि भविष्यमा जिल्लाको परिचयको लागि पनि हामीले एउटा त्यस्तो पुस्तकको हामीले आवश्यकता छ। त्यसैले हामीले चितवनको इतिहास वर्तमान र परिकल्पना समेटिएको पुस्तक 1000 पृष्ठको पुस्तक प्रकाशित गरेका छौँ र जसमा चाहिँ हाम्रो राणाकालीन समयको हाम्रा चाहिँ त्यतिखेरका महारानीहरू आएको शिकार खेलेको कुराहरूदेखि लिएर सबै चित्रहरू हामीले देश विदेशसँग आग्रह गरेर कलेक्सन गरेर हामीले यसमा राखेका छौँ। उद्घाटन गरिरहँदाखेरि यसमा हाम्रो देशमा हामीले ल्याएको लोकतन्त्र गणतन्त्र र संहितासँग जोडिन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि हामीले 62-63 सालमा शान्तिपूर्ण जनक्रान्ति गऱ्यौँ, धेरै दुःख कष्ट गऱ्यौँ, मेहनत गऱ्यौँ र धेरै अग्रजहरूले बलिदान गर्नुभयो र धेरै साथीहरूको अब घाइते हुनुभयो र यसरी हामीले बलिदान र घाइते साथीहरूको चाहिँ त्याग बलिदानबाटै त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। त्यसो भएको हुनाले यसरी जिल्ला सभा हामीले गरिरहँदाखेरि सबभन्दा पहिले म घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको फेरि पनि कामना गर्न चाहन्छु र शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै लोभलाग्दो किताब छ, धेरै लोभलाग्दो किताब छ। मैले 67 मात्रै हेर्न पाएँ। चितवनको विगत र चितवनको वर्तमान, चितवनको भविष्य योसँग जोडिएको एउटा इतिहास, सत्य तथ्य इतिहासमा आधारित र चितवनलाई कस्तो भविष्य बनाउने, कस्तो भविष्यमा आधारित चितवन बनाउने भनेर अत्यन्तै विज्ञहरू डाक्टरहरू सबै मिलेर यो पुस्तक अहिले आज सार्वजनिक भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ जुन मेहनत गर्नुभयो र जुन चाहिँ नि तथ्य सत्यको लागि चाहिँ नि खोजी गर्नुभयो र आफ्नो ज्ञान र सिपलाई चाहिँ उपयोग गरेर यति महत्त्वपूर्ण किताब चाहिँ नि प्रकाशन गर्नु र यसमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस कारणले पनि मैले यो लोभलाग्दो छ भनेर मैले भन्न खोजेको किन भन्दाखेरि हामी वर्तमानमा दौडिराखेको हुन्छौँ, विगतमा हामीले सम्झना गरिराखेको हुन्छ तर भविष्यको लागि हामीले केही कोरेको हुँदैन। हामीले वर्तमानलाई मात्र नियालिरहँदाखेरि भविष्य हाम्रो अन्यल हुन्छ र विगतको कुराहरू मात्रै गरिरहँदाखेरि भविष्यलाई नकोर्दाखेरि भविष्यको बारेमा नसोच्दाखेरि हाम्रो भविष्य चाहिँ नि स्पष्ट रूपबाट दिशा निर्देशित भएर अगाडि बढ्न सक्दैन, न त समाजको भविष्य अगाडि बढ्न सक्छ, न मुलुकको भविष्य अगाडि बढ्न सक्छ, न तपाईँ हाम्रै भविष्य अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले यो किताबले हामीलाई यही पट यो निर्देशन दिएको छ कि हामीले हिजोको कुरा मात्रै होइन, आजको कुरा मात्रै होइन, भविष्यको बारेमा पनि हामीले सोच्नुपर्छ। समृद्धि र विकासको बाटोमा कस्तो कस्तो खालको चाहिँ सोचेर विकास गर्नुपर्छ र कस्तो खालको चितवन बनाउनुपर्छ भनेर यो पुस्तकले चाहिँ हामीलाई चाहिँ पाठ सिकाएको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अरू जिल्लालाई पनि यसरी दर्पण निकाल्नको लागि आफ्नो आफ्नो जिल्लाको इतिहासलाई खोजी गर्दै सत्य तथ्यको आधारमा भविष्यलाई सुनिश्चित गर्नको लागि, भविष्यलाई व्यवस्थित गर्नको लागि यस्तो खालको दर्पण निकाल्नको लागि चाहिँ आज सबै जिल्लालाई प्रेरणा दिइराखेको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। त्यसो भएकोले पनि फेरि एकचोटि सबैजना यसमा लाग्नु भएका जम्मू सबैजना साथीहरूलाई, डक्टरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन भर्खरै सम्मानित हुनुभयो, कोभिड लागिसकेपछि हामी सबै आतङ्कित थियौँ, हामी सबै भयभीत थियौँ, यो कोभिडले हाम्रो जिन्दगी के हुने होला, हाम्रो भविष्य के हुने होला भनेर चाहिँ हामी बहुत आतङ्कित थियौँ। तर त्यो आतङ्कबाट पनि उहाँहरू मुक्त भएर अथवा त्यो आतङ्क त्यो चाहिँ भविष्यको बारेमा पनि अप्ठ्यारो नमानिकन कोभिडलाई चाहिँ उहाँहरूले कुनै असहज परिस्थितिसँग असहज परिस्थितिको रूपबाट नलिकन रातो दिन कोभिड उपचार गर्ने, कोभिडबाट प्रताडित बिरामीहरूलाई चाहिँ पुरै रातो दिन खटेर उपचार गर्नुभयो। उहाँहरू आफैलाई पनि कोभिड लाग्यो
तर पनि उहाँले चाहिँ त्यसबाट कुनै चाहिँ पछि नहटिकन बिरामीको सेवा गर्नुभयो। भर्खरै हामीले सम्मानित गर्यौँ उहाँहरूलाई, उहाँहरूलाई डाक्टरलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु र यसरी नै हामीले चाहिँ आफ्नो सेवालाई सुनिश्चित गरेर देश र जनताको सेवा गर्न सक्छौँ र साँच्चै नै भविष्यलाई चाहिँ हामीले जनताको भविष्यलाई चाहिँ सुनिश्चित गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसो भएकोले पनि अब तेस्रो कोभिड चाहिँ तेस्रो ढारको कोभिड चाहिँ आइराखेको छ भन्ने कुराहरू चर्चामा आएको छ, तर पनि आत्तिनु पर्ने छैन, डराउनु पर्ने छैन। हामीले धेरै सुरुवातको दिनमा कोभिडसँग हामीले जुट्नको लागि धेरै कुनै तयारी गरेका थिएनौँ। अहिले हामीले धेरै तयारी गरिसकेका छौँ, धेरै व्यवस्थित गरिसकेका छौँ र मनोबलको हिसाबले, मनस्थितिको हिसाबले पनि कोभिड के हो भन्ने बारेमा चाहिँ हामीले धेरै छलफल गरिसकेका छौँ। त्यसो भएको हुनाले पनि अब आगामी दिनमा चाहिँ हामीले कोभिडसँग लड्नको लागि त्यो क्षमता, त्यो सोच हामीसँग आत्मबल वृद्धि भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पनि यसलाई अब व्यवस्थित गरेर प्रभावकारी बनाएर अगाडि बढ्नको लागि चाहिँ मलाई लाग्छ तपाईँ हामीलाई चाहिँ अब धेरै समस्या पर्दैन भन्ने चाहिँ मलाई लाग्दछ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ स्वास्थ्य मन्त्रालयलाई प्रदेश सरकारबाट स्वास्थ्य मन्त्रालय हामीले अलग राख्यौँ। किन भन्दाखेरि हिजो स्वास्थ्य शिक्षा र सामाजिक विकास एउटै मन्त्रालयमा थियो, त्यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई हामीले जसरी ध्यान दिनुपर्ने ध्यान दिन सकेको थिएन। आज स्वास्थ्य मन्त्रालय अलग भइसकेपछि स्वास्थ्य क्षेत्रलाई विशेष योजनाका साथ अब हेर्नुपर्छ। 13 जिल्लामा स्वास्थ्य क्षेत्रलाई चाहिँ जनताको स्वास्थ्यलाई अलि मध्यनजर राखेर हामीले योजनाबद्ध काम गर्नुपर्छ, व्यवस्थित ढङ्गले नीति तय गर्नुपर्छ, अझै प्रभावकारी ढङ्गले हामीले चाहिँ संरचना निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ आज चाहिँ स्वास्थ्य मन्त्रालय हामीले अलग मन्त्रालयको रूपबाट विकास गरिराखेका छौँ। यसबारेमा मलाई लाग्छ यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव आउनेछ र भविष्यमा चाहिँ हामीले यो स्वास्थ्य मन्त्रालयबाट, खास गरिकन प्रदेशको स्वास्थ्य मन्त्रालयबाट अलिकति स्वास्थ्य क्षेत्रमा व्यवस्थित गर्नको लागि चाहिँ हामी प्रेरित छौँ र हामीले केही योजना पनि बनाइराखेका छौँ र छिटै चाहिँ हामीले व्यवस्था पनि गर्छौँ भन्ने मैले एकचोटि कुरा गरेका थिएँ। काठमाडौँ चाहिँ देशको राजधानीले, काठमाडौँ देशको राजधानी होइन, त्यो राजधानीमा पुग्नको लागि सबैलाई कठिन छ, सबैलाई गाह्रो छ, तर हेटौँडा र चितवनलाई देशको राजधानीको रूपमा किन विकास नगर्ने, काठमाडौँलाई प्रदेशको राजधानी बनाउनु गरौँ किन 13 जिल्लाको बिचमा छ प्रदेशको राजधानी बनाऊ, अनि चितवन र हेटौँडालाई जोडेर यति ठुलो फराकिलो चाहिँ हाम्रो क्षेत्र छ त्यसलाई जोडेर हामीले चाहिँ केन्द्रीय राजधानीको रूपबाट किन विकास नगर्ने होला मलाई लागिराखेको छ। त्यसो भएकोले यो कोणबाट पनि अलिकति हामीले छलफल चलाउने हो कि आगामी दिनको लागि भन्ने चाहिँ मलाई लाग्छ। मैले छलफल पनि अलिकति चलाएको छु, यसबारेमा अलिकति छलफल पनि चलाइसकेका छु, यो ढङ्गले पनि सोचेर जानुपर्छ होला। किन भन्दाखेरि हाम्रो भूबाट हाम्रो चाहिँ पूर्व पश्चिमको जुन चाहिँ लामो छ, लामो चाहिने लिङ्क छ नि पूर्व पश्चिमको चाहिँ हाम्रो नक्साको, त्यसले गर्दाखेरि हाम्रो काम गराइहरू चाहिँ अलि अव्यवस्थित भएको हो कि, अलि जोड्ने सवालमा समस्या आइराखेको हो कि भन्ने चाहिँ लागिरहेको छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो नक्साको जुन भूबनोट छ पूर्व पश्चिम चाहिँ यसलाई कसरी सदुपयोग गर्ने होला, कुन कुन जिल्लालाई कसरी सदुपयोग गर्ने होला भन्ने कुराहरू केन्द्र सरकारले विशेष योजना बनाउनुपर्छ, ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसो भएकोले चाहिँ मैले धेरै कुरा राख्न चाहन्न। आज चाहिँ चितवन जिल्ला मैले अघि पनि भने एउटा नमुना जिल्लाको रूपबाट विकास हुँदैछ, अघि बरु चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीले अलिकति छुच्चो कुरा उठाउनु भएको छ, स्वास्थ्य यो सुरक्षाको क्षेत्र अलि संवेदनशील छ हाम्रो 13 जिल्लामा। किन भन्दाखेरि यहाँ चाहिँ नि हिंसाका घटनाहरू जिल्ला समन्वय समितिको संयोजकको लागु औषध दुर्व्यसनको चाहिँ बाटो अलिकति यो जिल्लामा चाहिँ प्रभाव चाहिँ पर्दै गएको छ भन्ने कुरा पनि मैले सुन्दैछु। वास्तविक कुरा के हो मलाई थाहा छैन, यो बाटोमा पनि अलिकति ध्यान चाहिँ जानु राम्रो हुन्छ। किन भन्दाखेरि हामीले पूर्वाधार विकासको कुरा मात्रै होइन, शिक्षा शास्त्र मात्रै होइन, सामाजिक सुरक्षाको ग्यारेन्टी चाहिँ नि नेपाली जनतालाई दिनै पर्छ, चितवनवासीलाई दिनै पर्छ। त्यसैले सामाजिक सुरक्षाको ग्यारेन्टी दिनुको लागि हामीले सुरक्षाको पाटोलाई, सुरक्षाको संवेदनशीलतालाई पनि हामीले मध्यनजर राख्नै पर्छ।
अघि चाहिँ नि प्रमुख जिल्ला अधिकारीले भन्नुभए जस्तै यदि त्यस्तो हो भने चाहिँ नि सुरक्षाको पाटोमा चाहिँ नि हाम्रो ध्यान जाओस् सामाजिक रूपान्तरण सामाजिक न्यायको क्षेत्रमा चाहिँ हामीले चाहिँ काम गरिरहँदाखेरि सुरक्षालाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ सुरक्षा निकायका प्रमुख साथीहरू यही हुनुहुन्छ अब उहाँहरूको पनि ध्यान गएको होला भन्ने मलाई लाग्दछ यसरी चाहिँ चितवन जिल्लालाई चाहिँ अलिकति सबै हिसाबले सफल बनाऊ सबै हिसाबले सकारात्मक बनाऊ सबै हिसाबले चाहिँ नि व्यवस्थित बनाऊ भन्ने चाहिँ नि मलाई लाग्दछ कुरा गरिरहँदाखेरि हामी हो निश्चित रूपबाट हामी अल्पमतमा छौँ यति बेला प्रदेश सरकार अल्पमतमै छ यहाँलाई धेरै सबै कुरा थाहा छ मैले भन्नु पर्दैन तर हामीले अल्पमतमा छौँ भनेर दिन गन्ती गरेर बसेका छैन दिन गन्ती गरेर हामी यति दिन बस्छौँ त्यसपछि हामी झरौँला